हाम्रो पार्टी केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारवाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य एवं सङ्घीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 धारा 61 क अन्तर्गतका 1-5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। र त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटीका सदस्यको बिचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1-5 र 14 नम्बर 1-5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 धारा 61 ख को 1, 7, 8 अनुसार केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्यकै सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारवाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा र शान्ता चौधरी, सूर्य थापा लाई पार्टीको अन्तरिम विधान 2075 अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1-5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ।